नववर्ष 2077 को पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछौँ। सृजनशील समाज नेपाल तथा एएसके सुदर्शन सामाजिक सेवा तथा साहित्यिक सङ्गठन नेपाल, आस्लुन परिवार। नमस्कार। आज मिति 2077 साल वैशाख 1 गते तदनुसार 13 अप्रिल सन् 2020 सोमबार। सृजनशील समाज नेपाल आस्लुनद्वारा सञ्चालित साहित्यको कहरको 8औं श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक सुशील आचार्य। प्राविधिक समस्याका कारण आजको श्रृङ्खलामा केही ढिलासुस्ती हुन गएकोमा क्षमा प्रार्थी छु। अबको केही क्षणमा स्मृति विशेष श्रृङ्खला तपाईहरूको लागि। कृपया यो श्रृङ्खला सेयर, लाइक र कमेन्ट गरेर अन्य साहित्यिक मनहरूमाझ श्रृङ्खला पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नववर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना। आजको दिनबाट हामी एउटा फरक वर्षमा प्रवेश गर्दैछौँ र यो नववर्ष अन्य नववर्षहरूभन्दा फरक अवश्य पनि छ। यसपालि नववर्षमा हामी एकअर्कासँग अङ्कमाल गरेर होइन, सामाजिक दूरी कायम राख्दै एकअर्कालाई शुभकामना व्यक्त गर्दछौँ। यो नववर्षको उत्साहलाई हामी घुमफिर गरेर होइन, घरकै आँगनसम्म सीमित राख्नेछौँ। विश्वभर फैलिएको कोरोना महामारीको रोकथामको निमित्त सरकारले गरेको लकडाउनको ससम्मान पालना गर्दै सम्पूर्ण नेपाली मनहरू घरमै सतर्क अनि सुरक्षित बसेर यो नयाँ वर्षमा एउटा नयाँ उदाहरण बन्नेछौँ। हाम्रो समाजमा एउटा भनाइ निकै चर्चित छ, नयाँ वर्षको दिन जे गरिन्छ वर्षभरि त्यही चलिरहन्छ। यस अर्थमा हामीले बुझ्न सक्छौँ आजको दिन सुरक्षित भएर आफ्नै घरमा बसे सायद हामी वर्षभरि नै यो महामारीबाट सुरक्षित रहनेछौँ। आउनुहोस्, नेपालीहरूको नववर्षको यो दिन सम्पूर्ण नेपाली मनहरूलाई मात्र नभई विश्वभरकै मानव जातिको सुस्वास्थ्यको कामना गरौँ। हामीले कोरोना विरुद्ध यो लडाईँ छिट्टै जित्नेछौँ। यो नेपाली नववर्ष विश्वको लागि नै सुरक्षित एवं स्वस्थ साबित होस्। नववर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना हर पाइलाले सफलता चुमिरहोस्। हरेक वर्ष पुरानो क्यालेन्डर च्यातेर नयाँ पाना पल्टाउँदा नयाँ पानाहरूसँगै नयाँ अवसर र आशाहरू पनि देखा पर्दछन्। हरेक वर्ष पुरानो क्यालेन्डर च्यातेर नयाँ पाना पल्टाउँदा नयाँ पानाहरूसँगै नयाँ अवसर र आशाहरू पनि देखा पर्ने गर्दछन्। यी वर्षहरू भनेका किताबका नयाँ अध्यायहरू झैँ हुन्, जसको आउँदा अध्यायहरू पनि पढ्न अनि पल्टाउन बाँकी उत्साहजनक पानाहरू जस्ता हुन्। लेखिन बाँकी कापीका सादा पानाहरू जस्ता, जहाँ दिनहरूले अनि महिनाहरूले बाँच्दै जाँदा अनि हाँस्दै रुँदै जाँदा अनुभवका अक्षरहरू भर्दै जान्छन्। अर्कोतर्फ गत वर्षका हामीले मारेको फन्को पनि उत्तिकै उल्लेख्य छ। गएका वर्षहरूका राम्रा नराम्रा अनुभव, याद अनि कदमहरू सङ्गाल्दै स्वागत छ वर्षको यो नयाँ संस्मरणमा। शुभकामनाका खातहरू अनि शुभेच्छाका मालाहरू चढाउन चाहन्छ सृजनशील समाज नेपाल। सिरुवाको शुभकामना, जुटशीलताको शुभकामना अनि वैशाखीको शुभकामना। विद्यालय जीवनमा फिल्मी हिरो अनि हिरोइनका तस्बिरमा लेखिएका शायरी तथा शुभकामना सन्देश प्रेषण गरिने कार्डहरूदेखि हिजो आज फेसबुक अनि ट्विटरका भित्ताहरूमा देखिने शुभेच्छासम्म, नयाँ वर्षमा आमाले पकाउनु भएको सेलरोटी र काँक्राको अचार, विविध परिकारहरूदेखि विदेशी अनि खाडीका मरुभूमिमा घर फर्कन क्यालेन्डरमा रातो धर्का कोर्दै बस्नुभएका औँलाहरूसम्म यो नयाँ वर्षको उत्साह अनि उत्सर्गको कमी नरहोस्। तराईको न्यानो रापले हिमाल गलेर बनेको कञ्चन पानी जन जनमा मिठो मुस्कान बनेर शीतलता प्रदान गरोस्।
सामाजिक अनि नवयुगको फरक चेतले ऊर्जावान बनेर अब देश माया, प्रेम, सद्भाव, समभाव अनि विश्वासले अघि बढो। स्वागत छ यो नयाँ वर्षलाई। जे भयो भयो, नराम्रोले सिकाएर गयो, जे भयो राम्रो त्यसले सजाएर गयो कि कसो। अबको वर्ष शुभ हुन्छ, सही हुन्छ अनि स्वस्थ र कल्याणकारी हुन्छ। हाम्रो विश्वास यही छ। आराध्य देव, राष्ट्रदेव, महादेव चाहिँ समय पनि शून्य अनि निराकार, अन्त्यहीन अनि बलवान पनि। समयलाई रोक्न, नियन्त्रण गर्न मानिसको बसको कुरो होइन। तथापि मानिसले झिनो साहस गरिरहन्छन् समयलाई आफ्नो प्रकारको गणना गरिरहने। हात या भित्तामा भएको घडी अनि क्यालेन्डरको यस्ता समयको मापन गर्ने गर्दछन्। दिन, घडी, पला, नक्षत्र, पक्ष, मास अनि वर्षहरू फेरिरहन्छन्। सँगै फेरिन्छन् मानिसका पेरिफेरीहरू। संसारभरिका मान्छेहरूले विभिन्न प्रकारका आफ्ना आफ्नै सम्वतहरू चलनमा ल्याएका छन्, तर विक्रम सम्वतलाई भने एउटा पुरानो अनि ऐतिहासिक सम्वतका रूपमा विशेषतः पूर्वीय दर्शन अनि पौराणिक वैदिक सनातन संस्कारमा व्याख्या गरिएको छ। विक्रम सम्वत अङ्ग्रेजी सम्वत अर्थात् एन्नो डोमिनी एडी भन्दा 56.7 वर्षले अगाडि छ। यसबाटै प्रमाणित हुन्छ यसको महत्त्व अनि मानव सभ्यतामा वैदिक सनातन हिन्दू धर्मको प्रभाव र उमेर। विक्रम सम्वत समग्र तिथिमितिहरू पृथ्वी र चन्द्रबीचको कोण अनि अवस्थितिमा फरक पर्दछन्। सायद त्यसैले पनि यसलाई चन्द्रमास भनिएको हुनुपर्दछ। प्राचीन राजा विक्रमादित्यले सुरु गरेका यो सम्वत नेपालको औपचारिक आधिकारिक सम्वत पनि हो, जसको औपचारिक आत्मसात नेपालले श्री 3 चन्द्र शमशेरको पालादेखि गरिआएको छ। विक्रम सम्वत अनुसार हरेक वर्ष वैशाख महिनाको 1 गते अर्थात् आजकै दिनबाट सुरु हुन्छ। विक्रम सम्वत सूर्यसँग सम्बन्धित भएकाले महिनाहरू पनि ग्रह नक्षत्रका नामसँग सम्बन्धित छन्। नेपालको सम्वत प्रणाली सूर्य पात्रोसँग सम्बन्धित रहेको छ, जसलाई सूर्यको शून्य अंश पनि भनिन्छ। वैशाखको घामसँगै प्रारम्भ भएको यो सम्वत क्रमशः वर्षाको रोपाइँ, गोडमेल अनि दसैँ तिहारको रौनक हुँदै अन्नबाली भित्राइँदै हिउँदको सिरेटो छिचोल्दै चैतमा आएर अन्त्य हुन्छ। यो बीचमा अन्य धेरै कुराहरू हुन्छन्। विशेष तिथि मिति लगायत अनगिन्ती चाडपर्वहरूले नेपाली समाजलाई आफ्नो परम्परा, संस्कृति तथा रहनसहनका वास्तविक चित्रहरूले सजाउने गर्दछन्। तराईमा आजको दिनलाई सिरुवा भनिन्छ भने पूर्वी तराईमा जुट शीतल भनेर एकअर्कामा पानी छ्यापेर मनाउने चलन छ। बारीमा पाकेका केरा, दही लगायतका खानेकुराहरू खाने अनि विशेषतः तरुवा, भरुवा अनि मुङ्गा अर्थात् सोइजनको तरकारी खाने चलन आजको दिनमा व्यापक छ। सिरुवाका मेलामा नयाँ लुगा लगाएर जाने, जिलेबी खाने अनि खेलौनाहरू किन्ने आज केटाकेटीहरूका लागि विशेष रौनक रहन्छ। तराईमा कहीँ कतै छिट्टै पाकेका गहुँहरू त काट्न पनि थालिसकियो होला। पहाडका खेतका गराहरूमा छरिएका मकैहरू चराहरूले नखाउन् भनेर बुख्याचा राख्ने चलन र बुख्याचा बनाउने समय र नयाँ वर्षको उत्साह लगभग एकै समयमा पर्दछ। नेपाल आमालाई दुखी बनाएको विगत बिर्सिएर स्वस्थ सास अनि खुसी सुखी आफ्ना सन्तानले काँधमा काँध थापी विकास सहकार्यमा अघि बढ्दै गरेको देखाउनु छ। के मधेसी, के पहाडी, के हिमाली, के शूद्र, के ब्राह्मण, के जनजाति, के कालो, के गोरो, सबैलाई एकताको सूत्रमा बाँध्न सक्ने नेपाल आमाको यो आँगन झन् रङ्गीन अनि बलियो बनाउन सक्ने हिम्मत राष्ट्र अभिभावकहरूलाई प्राप्त होस्। सीमाना सुरक्षित बनाउनु छ। सबै नेपाली जन्मा हामी एक थियौँ, छौँ र अनन्त एक भई रहिरहनेछौँ। के रङ्गीन चरा ताज भिर्छ यहाँ र जो जग्गामा उसकै राज चलोस्। काली कोइली सुमधुर बोली छर्छे गजबको हिम्मत छ कसैको त्यो छल्न सकोस्। अर्थात् रङ्गकै भरमा कोही समाजको अगुवा कदापि बन्न सक्दैन। समाज श्रृङ्गार्ने सुमधुर धुनको सर्जक जोसुकै हुन सक्छ, जस्तो सुकै हुन सक्छ। रगत होइन पसिना बगोस्, बाली नाली खुबै सप्रियोस् अनि हृदयमा शान्ति र शरीरमा कान्ति छाओस्।
संसारैभरि यस वर्ष धर्म संस्कार अनि परोपकारको जय होस्, अधर्मको नाश होस्, विश्वको कल्याण होस्, प्राणीमा प्राण होस् अनि प्रकृतिले माया गरून् र प्रकृतिलाई माया गर्ने समाजको पनि विकास होस्। जय जय देश, जय जय नेपाल। नववर्ष 2077 को मङ्गलमय शुभकामना। अब स्मृति विशेष श्रृङ्खला तपाईहरूको लागि केही क्षणमा। आज स्मृति विशेष श्रृङ्खला र यो स्मृति विशेष श्रृङ्खला म सुरु गर्न चाहन्छु बाल्यकालबाट। एक युग यस्तो थियो रे जसमा पढ्नै पाइन्नथ्यो। कुरा विक्रम सम्वत 2010 तिरको हो। एउटी 7 वर्षीय बालिका सिङ्गारिएकी थिइन्। आजकालकी कुमारी जस्तै सानी देवी नै देखिएकी थिइन् उनी। भोकभोकै राखेर आज घरमा पूजा छ नानी, राम्री हुने अनि पूजा गर्ने भनेर यज्ञमा बसाइयो। बाजा गाजा साथ केही व्यक्तिहरू आए। नानी रमाइरहेकी थिइन्, भोक पनि लागिरहेकै थियो उनलाई। तर पूजा थियो, खान पाइन्नथ्यो। झमक्क साँझ परिसकेको थियो अनि उनी निन्द्राको तालमा नै रमाए चाहिँ पूजा गरिरहेकी थिइन्। कति बेला निदाइन् पत्तै भएन। बिहान उठ्दा आमाको काखमा भएको पाइन् अनि आमाले बोकेर डोली चढाइन्। त यसमा बसेर जा, हामी पछि पछि आउँछौँ, सानीमा भन्दै थिइन्। बिचरा अबोध नथिन्। आफू जत्रै 9-10 वर्ष जतिको केटोलाई अघि लगाएर डोली चढाए चाहिँ हेर्दै रमाउँदै बिदा भइन्। बिस्तारै शिक्षाको दियो बल्न थाल्यो। छोराहरूलाई पढाउनु पर्छ भन्ने मानसिकता गाउँघरमा पनि आउन थाल्यो। बिहान उठेर गोठालो गयो अनि आएर हतार हतार खाना खाएर स्कुल गयो। बेलुका फर्किएर फेरि केही काम गर्न लाग्यो। शिक्षाको त दियो बल्यो तर महिलामा यसको राप पर्न पाएन। बिचरी 7 वर्षमा अन्मिन्थिन् भने 12-14 वर्षको उमेरमा अन्मिन थालिन्। अर्को युग आयो, फेरि छोरीलाई पढ्न पठाउनु पर्छ भन्ने। एउटी दिदी सुनाउँदै थिइन्, बडो दुःखका साथ पढ्यो बाबु हामीले त। बिहान उठ्यो, चिया खाएर घाँस दाउरा गर्न गयो, हतार हतार फर्कियो अनि 2 घाँस टिपेर स्कुल गयो। अनि मैले प्रश्न गरेँ, झन्नै 1 घन्टा हिँडेर स्कुल जानुपर्ने, त्यहाँबाट फर्किएपछि फेरि घरकै काममा लाग्नुपर्ने, पढ्ने त मौका नै पाइन्नथ्यो। उनले भनिन्, बल्ल बल्ल 8 पास गरेँ तर 9मा फेल भएँ। 17 वर्षकी थिएँ क्या र। पढ्ने भइनस्, अन्माउने अब भनेर बिहे गरिदिए। घरको त्यस्तै दुःख रोकिन् उनी। त्यसपछि आयो मेरी बासै, तितो सत्य अनि जिरे खुर्सानीको युग, जनआन्दोलनको युग। यो युग हो साइकलको टायर गुडाउनेहरूको। यो युग हो शक्तिमान र सुनपरीको। यो युग हो खरको चुङ्गी अनि बम ब्लास्ट खेल्नेहरूको। डब्बा स्प्याक्स भन्ने त अहिले आएको। लुकामारी र छोइकिडुङको युग थियो त्यो। डन्डी बियो र कबड्डी खेल राष्ट्रिय खेल हो भन्ने थाहा नहुँदै पनि त्यसमा पारङ्गत हुनेहरूको युग थियो त्यो। यो युगमा मेरी बासै, जिरे खुर्सानी आदि प्रसारण हुने र खाना खाएर भाँडा माझ्ने बेला एकै हुन्थ्यो। आयो आयो भन्दै बोलाउने एउटा अनि भाँडा माझ्दै छोडेर आउने अर्को। यी दुईको यो नमुनापन होइन, आत्मीयता थियो। रामानन्द सागरको रामायण बच्चाले हेर्ने युग थियो त्यो। शक्तिमान, सुनपरी, साकालाका बुमबुम यी चाउचाउको नाम होइन, धारावाहिकको नाम हुन् जुन त्यो जमानामा आउने गर्दथ्यो। कलर टिभी कतै कतै देखिन्थ्यो। एलइडी एलसिडी भन्ने पातला टिभीको होइन, त्यो युग थियो डल्लो टिभीको। झन्नै 3 युगको समाप्तिपछि आउँछ अहिलेको युग, मोबाइल अनि टेक्नोलोजीको युग। अहिलेका बच्चाको हातमा मोबाइल हुने गर्दछन्। उनीहरूलाई जे चाहियो त्यो मोबाइलमा हेर्ने गर्दछन्। उनीहरू सांसारिक खेलहरूबाट वञ्चित छन्। उनीहरूलाई पहिलाको कुरा गर्यो भनेदेखि नौलो कुरो भन्ने ठान्दछन्। हामीलाई यो लेख सृजनशील समाज नेपालको एक सदस्यबाट आएको हो र यसमा 3 युगको वर्णन गर्न खोजिएको छ। अब तपाईहरूलाई हामी आजको विशेष स्मृति विशेष श्रृङ्खलाको 2वटा स्मृतितर्फ लैजान्छौँ। एउटा
अपरिचित नाम नखुलाउनु भनेर भन्नुभएको छ, उहाँबाट आएको छ, कन्फेसन टाइपको छ। र अर्को एउटा लेख छ, यो चाहिँ यथार्थ लेख हो भन्नुभएको छ। यो हाम्रो कुशल कणेलजीले पठाउनु भएको छ। उहाँ सृजनशील समाज नेपालको सक्रिय सदस्य हुनुहुन्छ। सम्झना, खै कताबाट सुरु गरी कहाँ लगेर अन्त गर्ने, मनको असीमित भावनाहरू। तर पनि साथी जीवनमा कहिले मिलन त कहिले बिछोड, कहिले हाँसो त कहिले रुवाई, कहिले दुःख त कहिले सुख, प्रकृतिको नियम रहेछ। लेख्दैछु जीवनका कथा, तर मनै सिरिङ्ग भएर आयो, हात गोडा नै लुलो भयो। तैपनि मनले हरिस नखाई भनौँ या साहस गर्दै मनका विचार र विमर्श पोख्दैछु। मानिसका विचार र विमर्श पोख्ने ठाउँ नै लेख्ने कार्यलाई नै प्राथमिकता दिएँ। सायद आज नयाँ साल अर्थात् नयाँ वर्षको नयाँ दिन, आजको मिति, आजको दिन, आजको समय नयाँ भए पनि मान्छे र यादहरू पुरानै छन्। तिमीलाई माया गर्ने यो मन एउटै र उस्तै छ, बस परिस्थिति फरक भइदियो अनि सोच विचार अनि समय फरक छ। सायद त्यो मान्छे छैन होला जसको जीवनमा दुःख सुख र कैयौँ बिर्सन नसक्ने घटना जो नघटेको। त्यस्तै मेरो जीवनमा पनि यस्ता घटनाहरू धेरै छन्, तर केही घटनाहरू भुल्नै नसकिने रहेछ। आहा, मलाई त बल्ल यो जिन्दगी जस्तै लागिरहेको छ। मलाई आजसम्म बाँचेको जीवन कुनै पछुतो छैन र भविष्यमा पनि पछुताउनु पर्ने कार्य गर्ने छैन भन्ने कुरामा मलाई विश्वास छ। योभन्दा ठुलो सुख अरू के हुन सक्छ? के यो भनिरहँदा ममा दुःख अर्थात् दुःखी हुनुपर्ने कारण छैन त? म फेरि त्यही दिन सम्झन चाहन्छु जुन दिन उसको र मेरो प्रेमको हत्या भएको थियो। मोबाइल स्क्रिनमा चिरपरिचित रिङटोन सहित डिस्प्ले हुन्छ, एक्स्टर कलिङ। पहिलेदेखि हाम्रो बोलचाल त्यति थिएन र हिजो बेलुका च्याटमा र एसएमएसमा भएका कुराहरूले पनि म सोचमग्न थिएँ। खिस्रिक्क मुद्रामा दुःखको भावपूर्ण मैले उसको फोन उठाएँ। हेलो भन्न पाउँदै उताबाट आवाज आयो, सरी, मलाई खुसी देख्न चाहनुहुन्छ भने अबबाट मलाई कहिले फोन नगर्नु, एसएमएस र च्याट पनि नगर्नु। हाम्रो सम्बन्धलाई परिवारले रुचाउनु भएन। कुशल, साँच्चै अब हामी छुट्टिएरै बस्नुपर्छ। आई एम रियल्ली सरी। अब कहिले फोन नगर्नु, म भन्दा राम्रो मान्छे पाउनेछौ, खुसी हुनु है, प्लिज धोका दियो नभन्नु। यति भन्न नपाउँदै उसले फोन काटिदिइन्। म चुपचाप भएँ। गएका वर्षहरूमा म ऊ र उसको सुन्दरताको पछाडि अलि बढी नै दगुर्ने क्यारे। सायद यो सब मायाको कारण थियो। माया 2 लाख वर्ष जेठो भनिएको होमोसेपियन्ससँग अझैसम्म पनि माया प्रेम के हो भन्ने जीवनको यस आधारभूत र अति महत्त्वपूर्ण प्रश्नको ठोस जवाफ छैन। तर जे होस्, म एस्टरलाई माया गर्छु। तर हाम्रो सम्बन्धलाई फुल्ने वातावरण छैन। साँच्चै भन्नुपर्दा अब हाम्रो जुन सम्बन्ध थियो त्यो रहेन। यतिखेर मेरो आँखा रसाइरहेको थियो, मनमा अनेकौँ कुराहरू खेलेको थियो। मन भक्कानिएर आयो। त्यतिकैमा दराजमाथि अ गिफ्ट फर यु लेखिएको गिफ्टतिर मेरो आँखा पुग्छ। सायद आँसुले भरिसकेको थियो, त्यसैले होला त्यो गिफ्ट पनि धमिलो देख्न पुग्छु। सायद अब हाम्रो सम्बन्धहरू पनि त्यसरी नै धमिलिँदै गएर होला। मैले कहिले सोचेको थिइनँ कि उसले मलाई मूर्ख बनाउँछिन्। सायद मूर्ख दिनमा पनि उसले यसरी मलाई मूर्ख बनाउने आँट गरेको थिइनँ होला। तर आज केही छैन। केटी राम्री थिए, ऊ मेरो साथी पनि त थिए। सहन मन लाग्यो। कमसेकम यस्तै भए पनि उसले मलाई नभई मलाई नै छानेकी थिए। उसले अरूलाई नभई मलाई नै छानेकी थिए। तर पनि मैले कहिल्यै सोचिनँ यस्तो निर्णय सजिलै गर्थिन् भनेर। ओके, जीवनमा केही दुःख कष्ट अनि आवश्यक हुन्छ। सहन सक्ने चोट त थिएन, तर पनि सहने कोसिस गरेँ, ताकि म उसको असल साथी पनि त हो र ऊ पनि मेरो असल साथी हो। उसको यो निर्णयलाई पनि हृदयदेखि स्वीकारेँ। अरू कोही नयाँ साथी पाएर हो या पहिलो मेसेजमा भने जस्तै पारिवारिक समस्या।
सायद त्यति ऊ झुट त मसँग बोल्नु नपर्ने हो, तर केटीहरूलाई एउटा मौका मात्रै चाहिन्छ, त्यसलाई उपयोग गर्नु कुनै कसुर बाँकी राख्दैनन्। जे होस्, म जहिले पनि उसको दर्शनाभिलाषी हुन थालेँ। मानौ कि मेरो मन कतै कैद भएको हुन्थ्यो अनि त्यसको चाबी चाहिँ उसँग मात्र भए जस्तो लाग्थ्यो मलाई। साँच्चै उसले भने जस्तै मेरो जीवनमा पनि त्यस्तै हुन पुग्यो। सरी एक्स्टर, सायद तिमीले पनि जानी जानी दुःख दिन खोजेको त थिएनौ, तर पनि म दुखी हुने कारण तिमी र तिम्रा यादहरूले नै हुन्। तर के गर्नु, सुकिसकेको छ सायद अब हामी बीचको मायाको त्यो ग्रन्थि। अब हामी बीचको सशर्त प्रेमका थप अध्यायहरू अझै बाँकी छन् जस्तो लाग्दैन। हुन त बगेको खोला पनि 12 वर्षमा फर्कन्छ भन्छन्, तर म चाहन्छु जता पनि खोलाहरू छन् 12 वर्षमा त के 1200 वर्षमा पनि फर्कँदैनन्। जिन्दगीको यस अनुकूल समयमा आइपुग्दा मलाई कुनै झुटा उखानको सहारा पनि चाहिएको छैन। केवल तिमीलाई, तिमी मेरो असल साथी हौ। सायद ममा एउटा प्रेमीमा हुनुपर्ने भनिएका योग्यताहरू पनि ममा कमी थिएन र हाम्रो विगत पनि त्यति कमजोर त छैन, तर पनि तिम्रो लागि म र हाम्रो लागि त्यो प्रेम कथा दुवै अब जलेको कागजमा टल्केका ती अक्षर जस्ता भएका छौँ, जसलाई तिमीले चाहेमा अझै पनि जतनपूर्वक पढ्न र पुनर्लेखन गर्न सक्छौ। अथवा त्यो प्रेम कथा एउटा ओइलाउँदै गरेको फुल जस्तो थियो, हाम्रो सम्बन्धलाई सार्थकता दिन सक्छौँ। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छन्, सायद मलाई पनि यही अर्थमा पूर्ण गन्तव्यमा पुर्यायो मलाई त्यो निर्णयले। कुशल कणेलद्वारा लिखित यो लेख हामीले पढ्यौँ। यो उहाँको हामीले यथार्थ नै पठाउनु भनेको थियौँ र जतिसम्म लाग्छ मलाई यथार्थ नै पठाउनु भएको होला। आज हामीले कुनै पनि काल्पनिक लेख वाचन गर्दैनौँ भनेर हामीले भनेका थियौँ अघिल्लो श्रृङ्खलामा, र आज हामी काल्पनिक लेख वाचन गर्दैनौँ पनि। आज हामीहरू यथार्थ वाचन गर्छौँ र अबको हाम्रो अन्तिम यथार्थतर्फ लाग्छौँ। एकजना अपरिचितद्वारा आएको छ। यो कन्फेसन हो। यो कन्फेसन केही क्षणमा। Confession letter for one of the male member of CSN group whose name starts with S भन्नुभएको छ। I confess today that I am absolutely and completely awestruck by your smile. Every time I see you in my heart skip a beat and I can't help flashing red like the sky on winter morning. I dream of you day in and day out. You are the only one on my mind now. Dear Romeo, I am your Juliet. Dear Majnu, I am your Laila. Dear Jack, I am your Rose. I miss you every time, every day, every hour, every minute, every second, every now. I am missing you a lot. I hope we will meet soon. From your secret admirer with love and lastly happy new year. एउटा कन्फेसन आएको छ। हामीले स्मृति विशेष श्रृङ्खलामा स्मृतिको वाचन गर्छौँ भनेका थियौँ र स्मृतिको कमी भएको कारणले गर्दा हामीले केही वाचन अगाडि गऱ्यौँ र यो अन्तिम कन्फेसन हामीले वाचन गरेर सकायौँ। आगामी श्रृङ्खला 2077 सालको दोस्रो श्रृङ्खला यही शुक्रबार दिउँसो 11 बजे साहित्यको पहलमा सुन्न नभुल्नुहोला। आख्यान विशेष श्रृङ्खला रहनेछ। आजको लागि यस श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्छु। सम्पूर्ण नेपालीहरूमा नववर्ष 2077 को मेरो व्यक्तिगत तर्फबाट, साहित्यको कहरको तर्फबाट र सृजनशील समाज नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै कोरोना भाइरसको विश्वव्यापी महामारीबाट पनि छिटोभन्दा छिटो सबैजना उन्मुक्त हुन सकौँ, यसको लागि पनि म शुभकामना व्यक्त गर्दछु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्न चाहन्छु। धन्यवाद।